नमस्कार साथीहरू, सम्पूर्णलाई मेरो यस युट्युब च्यानलमा स्वागत छ। र आज हामीले बीबीएस थर्ड इयरमा रहेको फाइनान्स सब्जेक्टको युनिट 7 मा रहेको कस्ट अफ क्यापिटल अन्तर्गत 2077 सालमा सोधिएको प्रश्नको समाधान गर्नेछौँ। र यससँगै मेरो यस युट्युब च्यानललाई धेरै धेरै माया गरिदिनु होला, लाइक, कमेन्ट अनि सब्स्क्राइब गरिदिनु होला, जसले गर्दा मलाई अझै पनि थप नयाँ भिडियोहरू बनाउन हौसला मिल्नेछ। र यससँगै अब हामीले हिसाब सुरु गरौँ है त। 2077 सालमा के भनेको छ भन्दा द फलोइङ टेबल गिभ्स क्यापिटल स्ट्रक्चर अफ गण्डकी सिमेन्ट कम्पनी। डेप्ट 80 मिलियन छ र कमन इक्विटी 120 मिलियन छ। टोटल लायबिलिटिज एन्ड इक्विटी यिनी दुईटा जोडेर 200 मिलियन भयो। करेन्ट इन्ट्रेस्ट रेट अन न्यू डेप्ट इज 10% दिएको छ। यो भनेको ट्याक्स लाग्नुभन्दा अगाडिको इन्ट्रेस्ट रेट अथवा कस्ट अफ डेप्ट बिफोर ट्याक्स, अथवा यसलाई कुपन इन्ट्रेस्ट रेट पनि भन्न सकिन्छ। द फर्म्स मार्जिनल ट्याक्स रेट इज 30%। गण्डकी सिमेन्ट कम्पनी हैज जस्ट पेड डिभिडेन्ड आरएस 30 पर सेयर। जस्ट पेड भनेको तिरिसक्यो भनेपछि यसलाई करेन्ट डिभिडेन्ड मान्न सकिन्छ। यदि अब तिर्नी हो भनेपछि एक्सपेक्टेड डिभिडेन्ड भन्थ्यो। एक्सपेक्टेड डिभिडेन्ड भनेको डिमान्ड हुन्थ्यो, यसमा चाहिँ तिरिसकेपछि यो D0 अथवा करेन्ट डिभिडेन्ड। अनि डिभिडेन्ड इज एक्सपेक्टेड टु ग्रो एट 6% पर इयर फर एभर। 6% भनेको ग्रोथ रेट थियो र करेन्ट मार्केट प्राइस पर सेयर इज RS 400। पहिला हामीले गिभनमा के दिइसकेको छ त्यो लेखौँ है त। हामीलाई करेन्ट रेट अन न्यू डेप्ट 10% होइन, कुपन रेट I इज इक्वल टु 10%, अथवा यसलाई KDT पनि भन्न मिल्छ। र ट्याक्स रेट T इज इक्वल टु 30%। र जस्ट पेड भनेपछि करेन्ट डिभिडेन्ड भनेको D0 RS 30 र ग्रोथ रेट पनि दिएको छ हामीलाई। % यसलाई 0.06 मान्ने। र सेलिङ प्राइस अथवा मार्केट प्राइस जे भने पनि हुन्छ, P0 भनेको RS 400। र यति हामीलाई गिभनमा दिएको कुरा हो। र माथि डेप्ट र इक्विटी पनि दिएको छ। के सोधेछ त प्रश्नमा पुरै र प्रश्न देखिएको छ र यसमा सोधेको छ भने क्याल्कुलेट कम्पनीज आफ्टर ट्याक्स कस्ट अफ न्यू डेप्ट। हामीलाई यहाँ बिफोर ट्याक्स दिएछ, अब हामीले आफ्टर ट्याक्स निकाल्ने। यसको मतलब के सोध्यो भन्दा हामीलाई कस्ट अफ डेप्ट आफ्टर ट्याक्स KDT सोध्यो। एन्ड कस्ट अफ कमन इक्विटी एज्युमिङ द्याट न्यू इक्विटी कम्स ओन्ली फ्रम रिटेन्ड अर्निङ। यो कस्ट अफ कमन इक्विटी रिटेन्ड अर्निङबाट मात्रै आउँछ भनेको। रिटेन्ड अर्निङ भनेको इन्टर्नल इक्विटी हो। रिटेन्ड अर्निङ आउँदा बित्तिकै इन्टर्नल इक्विटी भनेर जान्ने। एक्सटर्नल इक्विटीबाट होइन, रिटेन्ड अर्निङ भनेको इन्टर्नल इक्विटी हो। त्यही भएर इन्टर्नल इक्विटीको फर्मुला लगाएर गर्ने। यसमा NP चाहिएन, P0 ले निस्किन्छ। P0 हामीलाई क्वेसनमै दिएको छ। र वाट विल बी द कम्पनीज वेटेड एभरेज कस्ट अफ क्यापिटल WACC सोध्यो। र एज्युम द कम्पनी मेन्टेन्स प्रेजेन्ट क्यापिटल, यो भनेको WACC सोधेको। र अब हामीले फर्मुला लगाएर गर्छौँ। र यो देख्दा बित्तिकै सबभन्दा पहिला सुरु हामीले के गर्ने भन्दा हामीलाई एमा के सोधेछ त। हामीलाई एमा सोधेको भनेको कस्ट अफ डेप्ट आफ्टर ट्याक्स KDT इज इक्वल टु वाट। अब KDT निकाल्ने फर्मुला I इन्टु 1 माइनस T। I कति दिएको छ हामीलाई 10 दिएको छ इन्टु 1
ट्याक्स भनेको आइई द्याट इज 0.3 भनेको 0.7 र 7% ट्याक्स आयो। तर यहाँ गर्न पनि मिल्यो, 10 गर्दा 0.7 नै आउँछ र त्यो कन्फर्मेसनको लागि हो के। र अर्को छ कस्ट अफ कमन इक्विटी निकाल्नु पर्यो हैन, कस्ट अफ कमन इक्विटी निकाल्नु पर्यो, त्यो पनि रिटेन्ड अर्निङबाट मात्र। D1 अब D1 को त्यहाँ त D0 दिएको छ, प्रश्नमा त D0 दिएको छ। D1 निकाल्ने फर्मुला D0 1 प्लस G अपन P0 प्लस G। अब D0 30 दिएको छ, 1 प्लस ग्रोथ भनेको 0.06 प्लस P0 भनेको 400 प्लस 0.06। हामीले गर्छौँ है त 1.06 into 30 divided by 400 plus by 0.06 गर्दा कति आयो 0.1395 IE। यसलाई 100 ले मल्टिप्लाई गरिदिने गर्दा 13.95% आयो। र बीमा सोधेको छ हामीलाई WACC निकाल्न सोधेको छ हैन। WACC निकाल्ने भन्दा बित्तिकै हामीलाई अब डेब्ट र इक्विटीको कुरा चाहियो। WACC को फर्मुला भनेको त हाम्रो WACC इज इक्वल टु WD इन्टु KDT प्लस WE इन्टु KE हो। र अब यो फर्मुलामा यो पनि निस्क्यो, यो पनि निस्क्यो। अब हामीलाई के चाहिएको छ WE र WD चाहिएको छ। अब र वेट अफ डेब्ट निकाल्नु पर्यो हैन, वेट अफ डेब्ट WD भनेको कति छ 80 छ, 80 मिलियन अपन 200 कति आउँछ 80 डिवाइड बाई 200 0.4 मिलियनमै हुन्छ होला। र अर्को छ वेट अफ इक्विटी WE वेट अफ इक्विटी 120 अपन 200। अब यो 0.4 हो भनेपछि यो 0.6 हो भनेर त्यति पनि जाने हुन्छ, इन दुईटा जोडेर भन्नुहुन्छ। ल यदि यसमा प्रिफर स्टक भइदिएको भए 3टा जोडेर हुन्थ्यो। र अब हामीले WACC प्रश्नले सोधेछ, WACC निकाल्छौँ है त। हियर वी हेभ WD इन्टु KDT प्लस WE इन्टु KE। र WD हामीलाई 0.4 दिएको छ, KDT 7 थियो र WE कति छ अर्को 0.6 इन्टु KE कति थियो 13 कति थियो बिर्से 13.95 0.4 इन्टु 7 प्लस 0.6 इन्टु 13.95 11.17। यस्तै गरी हामीले एकदमै सजिलो तरिकाले WACC निकाल्न सिकिहाल्यौँ। थ्याङ्क यू फर वाचिङ।